नमस्कार, यो हो स्पेस अपरेशन, म डेभिड पाण्डे। सुरुमै भनौँ, चुनाव माओवादीलाई फाप्यो। केन्द्रको सत्तामा रमाइरहेको एमाले र काङ्ग्रेसलाई जनताले पत्याउन गाह्रो माने। रासुपालाई अझै स्वीकार गरेनन्, रापरपालाई त जनताले बिर्सिसके। यति बेला केन्द्र सरकारमा एमाले र काङ्ग्रेस छन्। एमाले सरकारको नेतृत्व गरिरहेको छ। सत्ता सम्हालेको 4.5 महिना हुँदा पनि सरकारले जनताको पक्षमा काम नगरेको आरोप लागिरहेको छ। सरकारले जनतालाई डेलिभरी दिन नसकेको भन्दै सर्वत्र आलोचनाको शिकार हुनु परेको छ। त्यो आरोप र आलोचना केवल गफमा मात्र सीमित भएन, यो पटकको उपनिर्वाचनले सरकार सम्हालेको दललाई राम्रै झड्का दिएको छ। म्याजिक नम्बर भन्दै सत्तामा बसिरहन खोज्ने माओवादी केन्द्रलाई प्रतिपक्षमा पुगेपछि भने जनताले आश गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र रापरपालाई जनताले प्रष्ट चित्र देखाइदिए। विगतको मतको ट्रेन्ड यो पटक पुरै फेरिएको देखिन्छ। आजको स्पेस अपरेसनमा स्थानीय तहको उपनिर्वाचन 2081 कसले के गुमाए र के पाए भन्ने विषयमा केन्द्रित हुनेछ। यो उपनिर्वाचनबाट सबैभन्दा धेरै घाटा कसैलाई भयो भने त्यो सत्तारूढ दल नेपाली काङ्ग्रेसलाई भयो। एमालेको नतिजा पनि सन्तोषजनक देखिएन। 4.5 महिना अघि सत्ताबाट बाहिरिएको माओवादीलाई भने चुनावको परिणामले ठुलो राहत दिलाएको छ। यसले के चित्रित गर्छ भने केन्द्रको सरकारमा रहेका दलहरूले जनपक्षीय काम नगर्दा, भ्रष्टाचार नियन्त्रणमा खरो उत्रिन नसक्दा र विकास निर्माणमा गति दिन नसक्दा त्यसले स्थानीय तहमा पनि प्रभाव पार्छ। जनतामा भएको सरकारप्रतिको आक्रोश मतमा देखिन थालेको छ। दुई ठुला राजनीतिक दलले स्थायी सरकार र जनपक्षीय सरकार भनेर दावी गरे पनि त्यसो नभएको सन्देश जनताले मतमार्फत दिएका छन्। त्यसो त जनताले ठुला र पुराना दलको विकल्पमा अर्को कथित वैकल्पिक शक्ति रोजेका भने होइनन्। तिनै दललाई नै मत दिए पनि सरकारमा भएका दलहरूप्रति विश्वास गुमाउँदै गएको मत परिणामबाट देखिन्छ। पुराना राजनीतिक दलको विकल्पमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँको एउटा वडा जिते पनि समग्रमा जनताले पत्याउन सकेनन्। काठमाडौँ 16 बाहेक अन्य 25 स्थानमा रासोपाले उम्मेद्वार उठाएको थियो, तर उनीहरू प्रतिस्पर्धामा नै आएनन्। धेरैजसो ठाउँमा उनीहरूको जमानत नै जफत भयो। आफूलाई राजतन्त्रवादी दावी गर्दै आएको रापरपालाई पनि जनताले विश्वास गरेनन्। अब समग्र अवस्थाको चित्र हेरौँ। दुई ठुला दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले केन्द्रमा सरकार बनाउँदा गठबन्धन गरे पनि उपनिर्वाचनमा भने केही ठाउँ बाहेक अन्य ठाउँमा चुनावी गठबन्धन गरेनन्। शक्ति परीक्षण र 2084 सङ्केतको रूपमा लिइएको यो चुनावमा ठुला दल नै हावी भए। यद्यपि ठुला दलमा पनि सत्तामा रहेका दलले आफ्नो वर्चस्व भएको क्षेत्रमा पनि नराम्रो हार बेहोर्नु पर्यो। ठुलो परिवर्तन नभए पनि स्थानीय तहमा पहिले जितेका सिटहरू फेरबदल भए। दुई जिल्ला समन्वय समितिका प्रमुख र एउटा वडा अध्यक्ष पद निर्विरोध भयो। आइतबार 41 पदमा मतदान हुँदा निर्विरोध सहित कुल 44 पदमध्ये काङ्ग्रेस 19, माओवादी 11, एमाले 8, जसपा 2 तथा एस रासोपा, निमकिपा र स्वतन्त्र 1-1 पदमा विजयी भए। उपनिर्वाचन भएका पालिका प्रमुख र उपप्रमुखका 8 पदमध्ये 2079 निर्वाचनमा काङ्ग्रेसले 6 र माओवादीले 2 स्थानमा जितेका थिए। अन्तिम मतपरिणाम अनुसार माओवादीले 2 पदाधिकारी र एमाले 3 पदाधिकारी थपे। काङ्ग्रेसले यसअघि जितेका 6 मध्ये काठमाडौँको किर्तिपुर नगरपालिका प्रमुखको पद मात्रै सुरक्षित गर्न सक्यो। काङ्ग्रेसले अघिल्लो निर्वाचनमा जितेका मध्ये दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष, दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्ष तथा बाजुराको स्वामी कात्ति गाउँपालिका उपाध्यक्ष गरी 3 नयाँ पदाधिकारी एमाले कब्जा गर्यो। माओवादीले यसअघि पनि जितेको रुकुमको पुथा उत्तरगङ्गा र हुम्लाको सर्केगाड गाउँपालिकाको उपाध्यक्ष जोगाएको छ भने मोरङको रामथान गाउँपालिका अध्यक्ष र जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुख पद आफ्नो पल्टामा पारेको छ। ती दुवै ठाउँ यसअघि काङ्ग्रेसले जितेका थिए। काङ्ग्रेसले गुमाएको मोरङको ग्रामथान गाउँपालिका अध्यक्षमा माओवादीका नमुनारायण माझी र दैलेखको महाबु गाउँपालिका अध्यक्षमा एमालेका जङ्गबहादुर साई विजयी भए। जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुख पनि काङ्ग्रेसले गुमाउँदा माओवादीकी देवका लामिछाने विजयी भइन्। त्यस्तै पहिले काङ्ग्रेसले जितेको बाजुराको स्वामी कात्तिक खापर गाउँपालिकाको उपाध्यक्षमा यसपटक एमालेकी सुलोचना कुमारी भण्डारी विजयी भइन्। पुथा उत्तरगङ्गा गाउँपालिकाको उपाध्यक्षमा माओवादीकी नरपुरा बुढाले जितिन्, जबकि उक्त पालिकामा काङ्ग्रेस र एमाले गठबन्धन गरेका थिए। काङ्ग्रेसको चुनाव चिन्हबाट एमालेकी उम्मेद्वार केशकुमारी तुलाधरले प्रतिस्पर्धा गरे पनि पराजित भइन्। पुथा उत्तरगङ्गा गाउँपालिका 2 वडाध्यक्षमा माओवादीका जगत घरती निर्विरोध निर्वाचित भइसकेका छन्। उपनिर्वाचन भएका 34 वडाका अध्यक्षमध्ये 2079 निर्वाचनमा काङ्ग्रेसले 19, एमाले 8, माओवादीले 6, जसपा नेपालले 1 पद जितेका थिए।
यसपटक काङ्ग्रेसले 3 वटा वडा गुमाएर 16 र एमालेले 3 वडा गुमाएर 5 मात्रै जिते। माओवादीले भने एउटा वडामा जित थप गर्दै 7 वटा वडामा जित निकाल्यो। जसपा नेपालले 1 थपेर 2 वडा, नेकपा यसले 1, नेमकिपाले 1, रासोपाले 1 र स्वतन्त्र उम्मेद्वारले 1 पदमा जित निकाले। स्थानीय तहमा पहिलो पटक सहभागी भएको रासोपाले एउटा वडा मात्र जित हासिल गर्न सफल रह्यो। वैकल्पिक शक्ति भनिएको रासोपाको उपनिर्वाचनको अवस्था कस्तो रह्यो त? स्थानीय तहमा पहिलोपटक उपस्थिति जनाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई पहिलो गाँसमै ढुङ्गा लागेको छ। विभिन्न 41 पदका लागि भएको उपनिर्वाचनमा रासोपाले निर्वाचन परिणाम आफ्नो पक्षमा पार्न सकेन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले स्थानीय तहमा आफ्नो पहिलो उपस्थिति दर्ता गराउँदै काठमाडौँ 16 वडाध्यक्षको पदमा जित निकाल्न सफल रह्यो। रासोपा उम्मेद्वार रोजिना श्रेष्ठ रासोपाकी पहिलो स्थानीय जनप्रतिनिधि भनेकी छिन्। काङ्ग्रेसको पकड क्षेत्र मानिएको वडा नम्बर 16 रासोपाको जितले काङ्ग्रेसलाई ठुलो धक्का दिएको छ भने रासोपा केही उत्साहित बनेको देखिन्छ, किनकि उक्त क्षेत्रमा 2074 र 2079 सालको स्थानीय तह चुनावमा काङ्ग्रेसका मुकुन्द रिजालले लगातार जित हासिल गरेका थिए। अहिलेको उपनिर्वाचनमा रासोपाकी रोजिना श्रेष्ठ काठमाडौँ 16 2902 मतसहित विजयी भइन्। सो क्षेत्रमा एमाले पुरानै उम्मेद्वार लक्ष्मी रत्न तुलाधरलाई अघि सारेको थियो। उनले 2220 मत प्राप्त गरिन् भने काङ्ग्रेस उम्मेद्वार देवेन्द्र पाठकले 2214 मत मात्रै प्राप्त गरे। यही 16 जितलाई बिर्सिने हो भने रासोपाको अन्य ठाउँको मत परिणाम सम्झन लायक छैन। रासोपाले 25 स्थानमा उम्मेद्वार उठाएकोमा अन्यत्र कुनै पनि उम्मेद्वार प्रतिस्पर्धामा आउन सकेनन्। रासोपाले काठमाडौँ 16 जित हासिल गरे पनि अन्य 22 स्थानमा भने उम्मेद्वारको जमानत समेत जोगाउन सकेन। यद्यपि झापाको एउटा वडामा रासोपाले समर्थन गरेका स्वतन्त्र उम्मेद्वार भने विजयी भएका छन्। ताप्लेजुङको श्रीजङ्गा गाउँपालिका 3 रासोपाका उम्मेद्वार देवी पौडेलले 7 मत प्राप्त गरिन्। ग्रामथान गाउँपालिकामा पनि रासोपाको मत निकै निराशाजनक छ। ग्रामथान अध्यक्षमा माओवादी केन्द्रका नमु नारायण माझी 6969 मतसहित निर्वाचित हुँदा रासोपाका उम्मेद्वार नवीन विश्वास खवासले 375 मत मात्रै प्राप्त गरे। सुनसरीमा पनि रासोपाका शशिकुमार राउले मात्रै 33 मत ल्याए। ओखलढुङ्गाको मोलुङ गाउँपालिका 5 भने रासोपाले जमानत जोगाएको छ। त्यहाँ रासोपाका विष्णु पोखरेलले 151 मत प्राप्त गरे। उदयपुरको त्रियुगा नगरपालिका 12 पनि रासोपा उम्मेद्वार ध्रुवप्रसाद पोखरेलको जमानत जोगिएन। महोत्तरीको रामगोपालपुर नगरपालिका 2 रासोपाका खुर्सैद खाँले जम्मा 4 मत प्राप्त गरे। यो मत रासोपा उम्मेद्वारले प्राप्त गरेको मतमध्ये सबैभन्दा कम हो। रौतहटको स्नात नगरपालिका 7 रासोपा उम्मेद्वार शेख अजराजले जम्मा 6 मत ल्याए भने हेटौडा उपमहानगरपालिकामा रासोपाका आशावीर बलले जम्मा 83 मत प्राप्त गरे। त्यस्तै नुवाकोटको ककनी गाउँपालिका 2 पनि रासोपाको जमानत फिर्ता भयो। साथै गोर्खा नगरपालिका, गुल्मीको मुसिकोट गाउँपालिका, कपिलवस्तुको सुद्धोदन गाउँपालिका 1, रोल्पा, दैलेख, बाजुरा लगायत कञ्चनपुरमा उम्मेद्वारले जमानत जोगाउन सकेनन्। अब आफूलाई राजतन्त्रवादी शक्तिको रूपमा उभ्याएको राप्रपाको चिन्ताजनक अवस्था पनि हेरौँ। 2070 दोस्रो संविधान सभाको निर्वाचनमा राजतन्त्रवादी राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा नेपालले गरी 37 सिट जिते। 2074 चुनावमा राप्रपाले 1 सिट मात्रै जित्यो। 2079 प्रतिनिधि सभा चुनावमा राप्रपाले 14 सिट हात पार्यो। 2079 स्थानीय तहको निर्वाचनमा पनि सन्तोषजनक जित हासिल गरेको राप्रपालाई 2081 उपनिर्वाचन भने फापेन। राप्रपाले उठाएका उम्मेद्वारहरूले आइतबार भएको उपनिर्वाचनमा लज्जास्पद हार बेहोरे। 2079 स्थानीय तह निर्वाचनमा राप्रपाले जितेका मध्ये कुनै पनि स्थानमा उपनिर्वाचन नभए पनि राप्रपाका उम्मेद्वारले उपनिर्वाचनमा पाएको मत सन्तोषजनक छैन। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनकै गृह जिल्ला झापाको कन्काई नगरपालिका 6 वडा अध्यक्ष पदमा राप्रपाले जम्मा 26 मत प्राप्त गरेको छ। त्यहाँ राप्रपाले नारायण प्रसाद सिटौलालाई उम्मेद्वार बनाएको थियो। त्यहाँ उनी 5 स्थानमा सीमित बने। सुनसरीको गढी गाउँपालिका 6 वडा अध्यक्षमा राप्रपा 4 स्थानमा सीमित रह्यो। राप्रपा उम्मेद्वार कविता कुमारी उरा वल्लभले जम्मा 87 मत मात्रै प्राप्त गरिन्। तेह्रथुमको लालीगुराँस नगरपालिका 8 वडा अध्यक्षमा नेपाली काङ्ग्रेसका नगेन्द्र लिम्बू 440 मतसहित निर्वाचित हुँदा राप्रपाका उम्मेद्वार रत्नबहादुर श्रीपाली 5 स्थानमा रहे। उनले जम्मा 4 मत पाए। ओखलढुङ्गाको मोलुङ गाउँपालिका 5 पनि राप्रपाका उम्मेद्वार चन्द्रमणि दाहाल 5 स्थानमा रहँदै 3 मत प्राप्त गरे। उदयपुरको त्रियुगा नगरपालिका 12 वडाध्यक्षमा राप्रपाका लालबाबु शाह 9 उम्मेद्वारमध्ये अन्तिमबाट दोस्रो रहँदै जम्मा 17 मत प्राप्त गरे।
सप्तरीको डाक्नेश्वरी नगरपालिका एकको वडाध्यक्ष पदमा रापरपाका उम्मेद्वार चौथो स्थानमा सीमित रहे। त्यहाँ रापरपाका सतीश कुमार चौधरी थारूले 165 मत प्राप्त गरे। सोही पालिकाको वडा नम्बर 4 को अध्यक्ष पदमा रापरपाका रामकुमार यादव 6 मतका साथ 6 स्थानमा रहे। काठमाडौँको कीर्तिपुर नगरपालिका एकको वडाध्यक्षमा रापरपाका सुरेन्द्र प्रसाद उप्रेती 64 मतका साथ 7 स्थानमा रहे। सोही पालिकाको वडा नम्बर 4मा रापरपाका उम्मेद्वार विजेश बस्नेत 87 मतका साथ 5 स्थानमा सीमित रहे। काठमाडौँ महानगरपालिका 16मा पनि रापरपाका उम्मेद्वार 5 स्थानमा सीमित हुँदै रापरपाका श्यामकृष्ण श्रेष्ठले 622 मत प्राप्त गरे। हेटौडा उपमहानगरपालिकाको वडा नम्बर 12मा रापरपाका उम्मेद्वार प्रेम बहादुर भोलन 178 मतका साथ 4 स्थानमा रहे। गुल्मीको मुस्कुट नगरपालिका 1मा रापरपाका उम्मेद्वार ईश्वरी खाती 5 मतका साथ 5 स्थानमा रहेन्। कपिलवस्तुको सुद्धोदन गाउँपालिका 1को वडाध्यक्षमा रापरपाका इन्ताज अहमद धोवी 66 मतका साथ 7 स्थानमा रहे। यसै गरी रोल्पाको रुन्टीगढी गाउँपालिका 4को वडाध्यक्षमा रापरपाका पहल बहादुर ओलीले जम्मा 10 मत प्राप्त गरे। यसै गरी बर्दियाका ठाकुरबाबा नगरपालिका 4मा रापरपाका रत्नले जम्मा 52 मत प्राप्त गरे। उनी 5 स्थानमा सीमित रहे। कालीकोटको तिलगुबा नगरपालिका 4को वडाध्यक्ष पदमा रापरपाका गोगन बहादुर शाही 17 मत प्राप्त गर्दै 5 स्थानमा रहे। जाजरकोटको कुसे गाउँपालिका 7मा रापरपाका उम्मेद्वार लालबहादुर खत्री 8 मतका साथ पुछारमा रहे। राजतन्त्रवादी शक्ति बलियो बन्दै गएको र आफ्नो मतदाता बढेको दावी गरेको रापरपालाई यो नतिजाले ठूलो झड्का दिएको छ। तर रापरपाका नेताहरू भने आफूले जितेको स्थानीय तहमा निर्वाचन नभएकोले यो नतिजा आउनु स्वाभाविक भएको तर्क गर्छन्। यो निर्वाचन एउटा निर्वाचनको परिणामले चाहिँ हामीले जुन लक्ष्य लिएका छौँ त्यो लक्ष्यमा अलिकति पनि क्षति पुग्दैन, किनभने हामीले यो उपनिर्वाचन भएका ठाउँहरूमा हामीले जितेका ठाउँहरू थिएनन् ती ठाउँहरू। कतिपय ठाउँमा हाम्रो पहिलाको निर्वाचनमा उम्मेदवार समेत थिएन, यसपटक हामीले उम्मेदवार खडा गरेका छौँ, अघिल्लो निर्वाचनहरूको तुलनामा मत पनि बढाएका छौँ। त्यसो त यो नतिजालाई हेर्ने हो भने रापरपाको तर्क त्यति सुहाउँदो देखिँदैन। रापरपाले उम्मेद्वार उठाएका हरेक स्थानीय तहमा लज्जास्पद मत आउनुले रापरपाप्रति जनविश्वास घट्दै गएको बुझ्न कठिन छैन। रापरपाले लज्जास्पद हार बेहोरेको त्यति मात्र होइन, दैलेखको दुल्लु नगरपालिका 13को वडाध्यक्षमा रापरपाका रेशमबहादुर मल्ल 13 मतका साथ 5 स्थानमा रहे। दैलेखकै महाबु गाउँपालिका अध्यक्षमा रापरपाका सूर्य रावत 47 मतका साथ 6 स्थानमा रहे। कञ्चनपुरको भीमदत्त नगरपालिका 6को वडाध्यक्षमा भने रापरपाका उम्मेद्वार 3रो स्थानमा रहे। 12 उम्मेद्वार 20 प्रतिस्पर्धा भएको त्यहाँ रापरपाका सुशील कुमार भट्टले 369 मतका साथ 3रो स्थानमा रहेका हुन्। समग्रमा 2081को उपनिर्वाचन रापरपालाई फापेन भन्दा फरक नपर्ला। अब सबै दलको स्थिति बुझौँ। मत परिणामबाट काङ्ग्रेस, एमाले, रासुपा, रापरपा, जसपा लगायतका दलहरू खासै सन्तुष्ट नहुँदा माओवादीले 2064 सालको जनमत फिर्ता आएको भन्दै हर्ष बढाई गरिरहेको छ। औसतमा भन्नुपर्दा कुनै पनि राजनीतिक दलका लागि चमत्कारिक परिणाम भने आउन सकेन। खास गरी उपनिर्वाचनले पुरानै दललाई जनताले विश्वास गरेको देखिन्छ र पुराना दलमध्ये जनमत गुमाउँदै गएको माओवादी केन्द्रलाई भने उपनिर्वाचनले केही राहत पक्कै महसुस गराएको छ। यसपटक माओवादीले आफूले जितेका मध्ये 8 स्थानमा उपनिर्वाचन थियो, 8 स्थानमा उपनिर्वाचन खेपेको माओवादीले अहिले 11 स्थानमा जित हासिल गरेर स्थानीय तहमा सिट थपेको छ। जनमतमा सुधार आउनुमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले सुशासनका पक्षमा र भ्रष्टाचारका विरुद्धमा फुकेका बिगुल जनताले महसुस गरेको माओवादीको दावी छ। माओवादीलाई के छ भने सर्वप्रथम त हामी हाम्रा भोटरहरूप्रति हामी आभार र धन्यवाद व्यक्त गर्न चाहन्छौँ। माओवादीलाई के छ भने माओवादीले जुन सरकारमा हुँदाखेरि सुशासन र भ्रष्टाचारको विरोध र त्यसपछि यो सरकार जुन यो भ्रष्टाचारीहरूको मिलो मतोमा भनेको भ्रष्टाचारले संरक्षण दिदिन जुन नीतिको विरोध गरिआएको छ। त्यस्तै सत्तारूढ एमाले उपनिर्वाचनको परिणामलाई लिएर सन्तुष्ट देखिएको छ। चुनावी परिणामलाई लिएर उत्साहित र निराश हुनुपर्ने अवस्था नरहेको एमाले जनाएको छ। जे मत प्राप्त गरेका छौँ यसबाट निराश हुनुपर्ने अवस्था वा यसबाट पुरै उत्साही हुनुपर्ने परिस्थिति यो दुवै होइन। यसलाई नागरिकले, जनताले जे मत प्रदान गर्नुभएको छ सबै विभिन्न राजनीतिक पार्टीहरूका उम्मेदवारहरूलाई यसलाई स्वाभाविक रूपमा ग्रहण गरिनुपर्छ। कतिपय ठाउँमा जित हासिल गर्न
सकिन्छ कि भन्ने अपेक्षा गरेका ठाउँहरूमा पनि जित हासिल गर्न थप मेहनत गर्न पर्ने भनेर जनताले हामीलाई त्यो शिक्षा पनि दिएको छ। त्यसो हुँदाखेरि जितेको अवस्थाका हिसाबले अब हामी त्यसलाई सकारात्मक रूपमा लिएका छौँ। विगतको भन्दा काङ्ग्रेसको जनमत खस्किएको भए पनि नेतृत्व तहमा रहेका व्यक्ति यसलाई स्वीकार्न तयार छैनन्। बरु काङ्ग्रेस एक्लैले निर्वाचन लडेकाले सन्तोषजनक नतिजा आएको भन्दै चित्त बुझाइरहेका छन्। तर उपनिर्वाचनको समीक्षा गर्दा यसपटक काङ्ग्रेसले जितेका 27 स्थानमा उपनिर्वाचन हुँदै थियो, तर काङ्ग्रेस सबै स्थानमा आफ्नो विजयी यात्रा जोगाउन सकेन। होइन, हिजो गठबन्धन हुँदाखेरि केही ठाउँमा हाम्रा 200-400 भोट बढी आयो होला, जसले गर्दा उम्मेदवारलाई जित हासिल गर्न सहज बन्यो। तर त्यसले पार्टी सङ्गठनमा एक खालको असहजता उत्पन्न गरेको थियो। त्यसैले हामीले एक्लै एक्लै निर्वाचन लड्ने प्रस्ताव तयार गऱ्यौँ र एक्लै एक्लै निर्वाचन लड्ने दृष्टिकोणबाट अस्ति भएको 41 निर्वाचन क्षेत्रलाई अथवा 42 हामीले शून्यताको अवस्था भने नेपाली कङ्ग्रेसले 43% स्थानहरू जितेको छ। पहिलोचोटि स्थानीय तह निर्वाचनमा होमिएको रासपाका लागि उपनिर्वाचन फलदायी बन्न सकेन। देशभरिको अवस्था भने ज्यादै तीथ लाग्दो रहेको रासपाको विजय काठमाडौँ महानगर 16 वडाध्यक्षमा मात्र सीमित रह्यो। सन्तुष्ट नभए पनि निराश छैनौँ, किनकि हामीले अहिले मतदाताहरू 2 हुन्छन् र उनीहरूले 5 विभिन्न आधारमा मतदान गर्छन्, जसमा सङ्गठन भयो, सङ्गठनको परिस्थिति भयो, व्यक्तित्व भयो, व्यक्तित्वको क्षमता भयो र आफ्नो लाभ भयो यो आधारमा। तर यसको आधारहरू यो 5 सूचकको आधार सिर्जना गर्ने भनेको सङ्गठन र मतदाताको आफ्नो विवेक हो। यसरी हेर्दा यो चुनावमा 3 निर्विरोध बाहेक आइतबार 41 स्थानका लागि भएको निर्वाचनमा सबैजसो दल 2079 निर्वाचित ठाउँमा पराजित भएका छन् र नयाँ नयाँ स्थानमा विजेता बनेका छन्। काङ्ग्रेसले 8 सिटमा क्षति बेहोरेको छ। एमाले अपेक्षा अनुसार नतिजा निकाल्न सकेन। माओवादीले गत निर्वाचनमा भन्दा राम्रो नतिजा निकालेर आगामी निर्वाचनका लागि गठबन्धन बिना नै लड्न सकिने आत्मबल बढाएको छ। यही कारण नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको उपनिर्वाचनको नतिजाले पार्टीले अघि सारेका एजेन्डा र अघि बढाउन खोजेको अभियानको जनताले अनुमोदन गरेको पुष्टि भएको भन्दै विज्ञप्ति नै जारी गरेका छन्। काठमाडौँ 16 चुनाव जितेर राष्ट्रपाले सहरी जनमत आफ्नो पक्षमा रहेको सन्देश प्रवाह गरेको छ। रौतहटमा एकपिरी समाजवादी, सप्तरीमा जसपा नेपाल, जुम्लामा नेमकिपा र झापामा स्वतन्त्र उम्मेद्वारको जितले चुनावमा नौलोपन दिएको छ। सरकारले काम गर्न नसकेको परावर्तन अहिलेकै चुनावमा देखियो। अर्थात् सत्ताधारी दलका नेताहरूले जे जे दावी गरे पनि जनताले यो सरकारको काम कारवाहीप्रति जनता अझै विश्वस्त हुन सकेका छैनन्। त्यसैले सरकारको नेतृत्व गरेका राजनीतिक दलहरूदेखि प्रतिपक्षमा रहेको दल र नयाँ वैकल्पिक शक्ति बन्न उदाएका पार्टीहरूले अझै पनि जनतालाई अलमलमा पारेका छन्। चुनावी नारा सुन्दर देखाउने बाहेक अर्को उपलब्धि केही नगर्दा जनतामा निराशा बढिरहेको छ। यसप्रति समयमा नै सचेत हुन जरुरी छ। हस् त, आजलाई स्पेस अपरेसन यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।